नमस्कार, म टेकनारायण भट्टराई। मेयर बालेन शाह नेतृत्वको काठमाडौँ महानगर छिमेकी महाशक्ति राष्ट्र चीनको गतिमा काम गर्ने मुडमा छ रे। चाइना स्टाइल हो। चाइना स्टाइलमा आज हेर्दा केही छैन, भोलिपल्ट हेर्दा त अर्कै संरचना बनिसकेको छ। दिनरात एक गरेर युद्ध स्तरमा नतिजामुखी काम गर्न महानगर होमिएको छ। काठमाडौँ महानगरका नगर प्रहरी बलका प्रमुख राजु पाण्डेको यो चाइना स्टाइल संक्षेप प्रतिक्रिया सुनेर आजका अन्य महत्त्वपूर्ण प्रसङ्गमा हामी जानेछौँ। यो महानगर हेर्नुहोस्, तपाईँ देख्नु भएको छ चाइनामा। हामी चाइना स्टाइलले अगाडि बढ्न चाहन्छौँ। आज केही छैन, भोलिबाट अर्कै संरचना भइदिइहाल्छ। त्यो स्टाइलले त्यसलाई काठमाडौँ चाहिँ गर्नुपर्छ। अबको हेर्नुहोस्, तपाईँले महसुस गर्नुभएको छ, देश विदेश घुम्नु भएको छ, हेर्नु भएको छ, तपाईँले नेट इन्टरनेट हेर्नुहुन्छ। अब सुत्ने होइन कि उठ्ने बेला हो। अब सुत्ने होइन, उठ्ने बेला हो। महानगरको भनाइ। महानगरपालिकाले टुकुचा उत्खननलाई जारी राखेको छ। आज सोमबार पनि महानगरको टोलीले हात्तीसार कमल पोखरी क्षेत्रमा टुकुचा पछ्याउँदै उत्खननका लागि डोजर चलाएको थियो। अतिक्रमित टुकुचाका डोबहरू पहिचान गरेर उत्खनन जारी राख्ने इरादामा महानगरका मेयर बालेन शाह दृढ देखिन्छन्, पक्का देखिन्छन्। तर हिजो आइतबार उच्च अदालत पाटनले टुकुचामा डोजर लगाउन रोक्का आदेश दिएपछि अब के होला भन्ने कौतूहलता थियो। अदालती आदेशमा किटानसहित तोकिएका केही घरहरूलाई तत्कालका लागि थाँती छाडेर महानगरले बाँकी क्षेत्रमा डोजर अभियानलाई कायमै राख्ने भएको छ। टुकुचालाई महानगरले मिसन नै बनाएको बुझ्न सकिन्छ। दर्शकबिन, अर्को एक खुद्रा समाचार छ। आउँदो संसदीय चुनावमा प्रत्यक्ष उठ्ने भन्दै सबैभन्दा बढी जिल्ला र क्षेत्रहरूबाट सिफारिसमा परेको नाम थियो प्रधानमन्त्री पत्नी आर्जु राणा। तर उनै राणालाई काङ्ग्रेसले समानुपातिक तर्फको सांसद लिस्टमा राखेको छ, त्यता थन्क्याएको छ। आर्जु राणा प्रत्यक्ष उठ्ने सम्भावना करिब टरेको छ। आज निर्वाचन आयोगमा काङ्ग्रेसले बुझाएको समानुपातिक लिस्टमा आर्जुको नाम सुदूरपश्चिम प्रदेशको खस आर्य महिलातर्फको कोटामा परेको छ। अघिल्लो 2074 को चुनावमा आर्जु कैलालीबाट पराजित भएकी थिइन्। आर्जुको नाम देउवाको गृह जिल्ला कैलाली 5बाट र बाँकी थप 4वटा जिल्लाबाट प्रत्यक्षतर्फ सिफारिसमा परेको थियो। गृह जिल्ला कैलालीमै आर्जु स्वीकार्य नभएपछि उनलाई समानुपातिकमा राखिदिन काङ्ग्रेस सभापति देउवाले नै अराएका थिए। दर्शकबिन, चुनावी चटारो बिस्तारै बढ्दो रफ्तारमा छ। आज दलहरूले निर्वाचन आयोगमा समानुपातिक तर्फका आफ्ना सांसदहरूको नामावली दाखिला गरेका छन्। रोचक के छ भने नेकपा माओवादी केन्द्रबाट पूर्व प्रधानमन्त्री समेत रहेका बाबुराम भट्टराई नेतृत्वको अहिलेको दल नेसपा भन्ने दल छ बाबुराम भट्टराईको, त्यो दलबाट माओवादीको लिस्टमा 5 जनाको नाम समानुपातिक तर्फ चढेको छ। बाबुराम हँसिया हथौडा चुनाव चिन्ह लिएर प्रत्यक्ष लड्ने तय छ। त्यसैले उनको दलका 5 जनालाई माओवादीबाटै समानुपातिकमा चढाइएको छ। वामदेव गौतम पनि माओवादी केन्द्रको चुनाव चिन्हबाट लड्ने घोषणा छ। नेकपा एमालेका अधिकांश शीर्ष नेता प्रत्यक्ष चुनाव लड्ने भएका छन्। ठुला नेताको नाम समानुपातिक लिस्टमा कमै छ। तीमध्येका एक हुन् रघुजी पन्त। एमाले पदाधिकारी सबैजसो प्रत्यक्ष चुनाव लड्ने तयारीमा छन्। जो नलड्ने अवस्थाका छन् ती पदाधिकारीहरू पनि चुनावी मोर्चामा कमान्ड सम्हाल्ने छन्, तर समानुपातिकतर्फ उनीहरूको नाम छैन। काङ्ग्रेसमा पनि सभापति देउवासहित अधिकांश पदाधिकारीहरू प्रत्यक्षतर्फ चुनाव लड्ने भन्दै समानुपातिकमा बस्न मानेनन्। काङ्ग्रेसका 13 पदाधिकारीमध्ये 2 जना मात्रै समानुपातिकको लिस्टमा बसेका छन्। यसअघि धनुषा 3 मा हारेका पूर्व उपसभापति विमलेन्द्र निधि अहिले समानुपातिकतर्फ बसेका छन्। नेता गोपालमान श्रेष्ठको नाम पनि समानुपातिकतर्फ चढेको छ। उनी सधैँजसो स्याङ्जाबाट प्रत्यक्ष चुनाव लड्ने गरेका थिए। माधव नेपाल नेतृत्वको नेकपा यसबाट समानुपातिक बन्द सूचीमा उपाध्यक्ष प्रमेश हमाल र उपमहासचिव गङ्गालाल तुलाधर पनि परेका छन्। मतलब पदाधिकारी 2 जना यी शीर्ष नेता पनि समानुपातिकमा परेका छन्। तुलाधरले उपाध्यक्ष राजेन्द्र पाण्डेलाई निर्वाचन क्षेत्र छाड्नु परेका कारणले आफू समानुपातिकतर्फ बसेको त्यो रोजेको बताएका छन्। तुलाधर जनजाति क्लस्टरमा पहिलो नम्बरमा र हमाल खस आर्यतर्फ पहिलो नम्बरमा सिफारिस भएका छन्। टिकटको
फसाद परेको छ यसअघिका दुई चर्चित मन्त्री प्रेम आले र किसान श्रेष्ठलाई। दुवैजनाको आज सुन्नै पर्ने गुनासो, आक्रोश र अलिकति समझदारीपूर्ण पनि कुरा छ, जसले माधव नेपाल नेतृत्वको नेकपा यसको व्यथा कथा बताउँछ र बताउँछ गठबन्धनभित्रको बेमेल र किचलो पनि। त्यसमा हामी केही बेरमा जानेछौँ। अब आजका थप महत्त्वपूर्ण प्रसङ्गमा जाउँ। राष्ट्रपति विद्यादेवी भण्डारीका लागि गर या मरको स्थिति आइलागेको छ। दुईवटै संसदले दोस्रो पटक बहुमतबाट पारित गरेर पठाएको नागरिकता विधेयक या त प्रमाणीकरण पर्नेछ, होइन भने राजीनामा दिनुपर्नेछ। राष्ट्रपतिसँग यी दुई विकल्प छन् र एक विकल्प रोज्न अब मात्र एक दिन बाँकी छ। शीतल निवासलाई विधेयक 14 दिनसम्म होल्ड गर्ने अधिकार थियो, ती दिन सकिए। अब 15औं दिन छ, भोलि मङ्गलबार अर्थात् असोज 4 गते। राजीनामा या संविधानत राष्ट्रपतिले विधेयक प्रमाणीकरण। राष्ट्रपतिको कदम के होला? निकै चासो बढेको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउबा आज सोमबार साँझ राष्ट्रपति भण्डारीलाई भेट्न शीतल निवास पुगेका छन्। देउबा शीतल निवास जानुअघि प्रचण्डसँग बालुवाटारमा राय सल्लाह उनीहरू दुई बीच चलेको थियो। शीतल निवासमा भेटवार्ता चलिरहेको अहिले बताइएको छ। यस पछिको अपडेट, यस विषयको अपडेट चाहिँ हामीले पछि थप्नेछौँ। शीतल निवास भेट महत्त्वपूर्ण छ। ओली सरकारका पालामा विधेयक सिफारिसदेखि अध्यादेशसम्म जे आउँछ रबर स्ट्याम्प बनेर क्षणभरमै ठप्पा लगाउने, तर अहिले देउबा सरकारका पालामा 15 दिनसम्म त्यो पनि दुई पटक रोकिदिने यो प्रश्न उठाउँदै सत्तापक्षले राष्ट्रपतिलाई एमालेबाट निर्देशित भएको आरोप लगाउने गरेको छ। ओली सरकारका पालामा मध्यरातमा संसद विघटन जस्तो कदमलाई सदर गर्ने राष्ट्रपति, ओलीकै पालामा नागरिकता संशोधन अध्यादेश उसै दिन प्रमाणीकरण गरेर राजपत्रमा प्रकाशित गर्ने राष्ट्रपति, तर देउबा सरकारका विधेयकलाई 14 दिनसम्म अलपत्रै राखेर फिर्ता पठाउने र फेरि संसदबाट पारित गरेर पठाउँदा पनि दोस्रो पटक समेत 14 दिन अड्काइदिने। सत्तापक्षको प्रश्न मात्रै छैन, आरोप छ कि राष्ट्रपति एमालेको निर्देशनमा चल्नुभयो। अर्कोतर्फ नागरिकता जस्तो गम्भीर विषयमा आफ्नो सुझावलाई व्यवस्था गरेकोमा राष्ट्रपतिले दुःख मनाउ गर्नु स्वाभाविक देखिन्छ भनेर पनि तर्क गरिएको छ। सत्ता गठबन्धनले जस्ताको तस्तै विधेयक राष्ट्रपति कहाँ पठाउने काम गर्यो, राष्ट्रपतिको सुझाव सुनवाई गरेन, टेर बतास लगाएन। त्यो सर्वोच्च पदमाथिको अपमान थियो, तर्क यो पनि छ। त्यसैले आफ्नो अडान नछाड्न, बरु विधेयक प्रमाणीकरण नगरेरै राजीनामा दिन पनि राष्ट्रपति व्यक्तिगत रूपमा स्वतन्त्र रहेको र त्यो स्वतन्त्रताको उपयोग गर्न कतिपयले राष्ट्रपतिलाई सुझाव दिएका छन्, उक्साएका छन्। राष्ट्रपतिलाई राजीनामाको सुझाव त सत्ताधारी दलका तर्फबाट माओवादी अध्यक्ष प्रचण्डले पनि दिएकै हुन्। उनले पोखरा पुगेर भनेका थिए केही दिन अगाडि कि राष्ट्रपतिले विधेयक प्रमाणीकरण नगर्ने सम्भावना पनि छ, त्यो अवस्थामा यो विषय अदालत जानेछ या त राष्ट्रपतिले राजीनामा दिने विकल्प रोज्नुपर्छ। प्रचण्डले भनेका थिए 2 पटक संसदबाट पारित भएर गएको विधेयक उप राष्ट्रपतिलाई यताउति गर्ने अधिकार छैन। तर एमाले अध्यक्ष केपी शर्मा ओलीले राजीनामा किन दिने भन्दै प्रचण्डलाई जवाफ फर्काएका थिए। उति बेलै सत्ता गठबन्धनले राष्ट्रपतिसँग टक्कर लिने कुबाटो रोजेको भन्दै ओलीले जसले राजीनामा मागेका छन् उनै दिउन् राजीनामा भन्ने आशय व्यक्त गरेका थिए। हामी पुनर्विचार गर्दैनौँ, जस्ताको तस्तै फिर्ता गरिदिन्छौँ भनेर अहङ्कार र दम्ब देखाएर राष्ट्रपतिसँग टक्कर लिन खोजे गठबन्धनका दलहरूले, नेताहरूले। ओलीको यो भनाइ थियो। ओलीको भनाइ थप के पनि थियो भने कसैले राजीनामा गर्नुपर्छ भनेछन् कि ती प्रतिगामी तत्त्वले राजीनामा गर्नु पर्दैन? वामपन्थी सरकार ढालेर दक्षिणपन्थी सरकार बनाउनेले राजीनामा गर्नु नपर्ने? करिब 2/3 सरकार ध्वस्त पारेर काङ्ग्रेसको नेतृत्वमा सरकार बनाइदिनेले राजीनामा गर्नु नपर्ने? देशलाई अधोगतितर्फ पुर्याउनेले राजीनामा गर्नु नपर्ने? अनि राष्ट्रपतिले पुनर्विचार होस् भनेर पठाउँदा राजीनामा गर्नुपर्ने? ओलीको यो प्रकारको प्रश्न आएको थियो। जे होस्, नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपतिसँग भोलि मङ्गलबारसम्मको 1 दिने अब म्याद छ। भोलि के हुन्छ त्यो निकै चासोको प्रश्न छ।
आज संविधान दिवस, ओली सरकार र देउवा सरकार बीच तँभन्दा म के कम भन्दै चलेका संविधानमाथिका प्रहारबारे यसपछि हामीले बेग्लै खण्डमा चर्चा गर्नेछौँ। संविधान दिवसलाई छुनु छ आज। संविधानको धज्जी उडाइएको पछिल्लो ताजा प्रसङ्गबाट अलिकति अघि बढौँ। दर्शकबिन, चोलेन्द्र श्रीमान नखाउँ भने दिनभरको शिकार, खाउँ भने कान्छा बाउको अनुहार जस्तै भएका छन्। मतलब चोलेन्द्रलाई समर्थन गरौँ, काँध थाप्न लायकका छैनन्। नगरौँ, यो देउवा सरकार झनै सौदेबाज र षड्यन्त्रकारी निस्कियो। प्रमुख प्रतिपक्षी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको ताजा प्रतिक्रिया आयो कि पात्र कस्तो हो भन्ने कुरा छाड्नुहोस्, चोलेन्द्र कस्ता हुन् त्यो कुरा छाड्नुहोस्, प्रश्न कानुनी राजको हो। सेना प्रहरी छ भन्दैमा सरकारले जे पनि गर्न पाउँछ। चोलेन्द्रलाई आड दिएको नेकपा एमाले पनि उनको महिमा गान गर्न लायक ठान्दैन। एमाले पनि अघि सरेरै काँध थाप्ने पक्षमा छैन एमाले। तर चोलेन्द्रका नाममा राम नाम जप्न पनि एमाले छाडेको छैन। अध्यक्ष ओलीको कुरा यसपछि हामीले सुन्नेछौँ। पहिले सत्ता पक्षको आरोप सुनौँ। चोलेन्द्रलाई चोख्याउन एमाले षड्यन्त्रमा उत्रियो रे। आफ्नो अब वर्चस्वकै नचल्ने भएर चोलेन्द्रलाई चोख्याउनको निम्ति एमाले खेलेको षड्यन्त्र हो। नेपाल कम्युनिस्ट पार्टी एमाले नाम गरेको पार्टीले चोलेन्द्र जस्तो भ्रष्टाचारीको पक्षलाई जोगाउनको निम्ति आलेटाले कुरा गरेर प्रक्रिया पुगेको छैन, हेर्न बाँकी छ भन्दै जालसाजी र षड्यन्त्रपूर्ण कुरा गरेर हिँड्नु गलत हो। यस्तो गर्नु राम्रो होइन। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका कलुषित विगतले नै महाअभियोग लगाएकोमा, उनको त्यो कलुषित विगतका आधारमा यो महाअभियोग लगाइएकोमा धेरैले सन्तोष मानेका हुन्। यो राम्रै मानेका हुन्। शुद्ध आचरणका भए बल्ल खाइस कसैले भन्दैन थियो। अदालतलाई विकृत पार्न उनी जब्बर हिस्सेदार बनेकै हुन्, उनी चोलेन्द्र शमशेर राणा। तर अहिले उनको अघोषित नजरबन्दको जे स्थिति बनेको छ त्यो उत्तिकै खेदजनक छ। सरकारले जे गर्यो ठिक गर्यो भन्ने अवस्थै रहेन, किनकि 6 महिनासम्म महाअभियोगलाई नियतवश रोकेर जान समय खपत गरेर बर्बाद गरेर अन्त्यमा आएर महाअभियोग किनारा नलगाइकन संसद अन्त्य गर्ने देउवा प्रचण्ड माधव लगायतको घिनलाग्दो नियत छर्लङ्ग छ, प्रष्ट छ। ओलीको यो प्रतिक्रिया सुनेर अघि बढौँला। सरकारमा हुने गठबन्धन नामको चिज छ नि, यो निर्लज्ज चिजको नाम हो गठबन्धन। यो गठबन्धनलाई लाज शरम छैन। त्यसकारण उनीहरूको कमेन्टमाथि मेरो कुनै कमेन्ट छैन। प्रधान न्यायाधीशमाथिको महाभियोगको जस्तो आरोप 7 महिनासम्म अनिर्णित छोड्ने यो हुने कुरा हो। प्रतिनिधि सभाले 2/3 पारित गर्नु पर्थ्यो सदर गर्ने हो भने, होइन भने 2/3 पारित नगर्दा असफल हुन्थ्यो। अधिवेशन मात्रै सिद्धिएन, यो संसदको कार्यकालै सिद्धियो। यसो भइसकेपछि त्यो महाअभियोगको प्रस्ताव पारित भएन, दर्ता भयो र पारित भएन भने त्यो पारित भएन भनेपछि त कुरा सिद्धियो। त्यसमा सत्ता पक्षले उहाँलाई सफाई दियो, विलम्ब गरेर सफाई दियो, प्रक्रिया अगाडि नबढाएर सफाई दियो, आफैले खनेको खाल्टोमा आफै परेर सफाई दियो, अथवा आफैले थापेको पासोमा आफै परेर सफाई दियो। त्यो बुझार्नुहोस्, सफाई त दियो। को व्यक्ति कस्तो के भन्ने कुरासँग हाम्रो प्रश्न होइन। कानुनी राजको हिसाबले चल्नुपर्छ। यो सधैँ जिन्दगीभरि चलाउने विषय होइन। कार्यकाल हुन्छ, अवधि हुन्छ, कुनै पनि प्रक्रियाको संसदीय प्रक्रियाको अवधि हुन्छ, प्रस्तावहरू कहिलेसम्ममा टुङ्ग्याउने भन्ने अवधि हुन्छ, त्यसको कानुनी व्यवस्था छ। अनि सत्तामा पुगेर सेना प्रहरी हातमा लिएर हातमा छ भनेपछि जे पनि गरे हुन्छ। अब मान्छेको घर घेर्ने, नजरबन्द बनाउने यस्तो तमासा लोकतन्त्रमा। अध्यक्ष ओलीकै शब्दमा सर्वोच्चमाथि लगातार सरकारी गोलाबारी भएको छ। देउवा सरकार गैर जिम्मेवार बन्यो। लोकतान्त्रिक मूल्य मान्यतामा यो सरकार चलेन।
हिजो आइतबार सर्वोच्च अदालतमा कामकाजी प्रधान न्यायाधीशको हैसियतमा जाने तर्खरमा थिए चोलेन्द्र। निलम्बित अवस्थामै सर्वोच्च जान नमिल्ने भन्दै उनलाई रोक्न सरकारी आदेश थियो। सरकारी आदेश पालना गर्दै सर्वोच्चमा प्रहरीको व्यापक तैनाथी थियो। यता बालुवाटार स्थित उनको सरकारी निवासमा पनि सुरक्षाकर्मीलाई आदेश थियो चोलेन्द्रलाई घरबाट निस्कन नदिनु। सर्वोच्चमा त कथम चोलेन्द्र यदि आइहालेछन् भने पनि रोक्नका लागि बार एसोसिएसनको अर्को तगारो खडा थियो। त्यहाँ वकिलहरूको बाक्लो तैनाथी गरेर बार एसोसिएसन चोलेन्द्रलाई रोक्न उत्रिएको थियो। राणा समर्थित वकिलहरू पनि छिटफुट सर्वोच्चमा उनलाई स्वागत गर्न फुलमाला लिएर जुटेका थिए। दुई पक्षका वकिलहरूकै बीचमा घम्साघम्सी हुने जम्मको स्थिति त्यहाँ बन्यो। या त निलम्बन फुकुवाको पत्र चाहियो, होइन भने अदालतमा प्रवेश गर्न मिल्दैन भन्दै बार एसोसिएसनको नेतृत्वमा वकिलहरू सर्वोच्चको आँगनमा अवरोधमा उत्रिएका थिए। अर्कोतर्फ अदालतभित्र चोलेन्द्रलाई असहयोग गर्न न्यायाधीशहरू एकाकार थिए। सर्वोच्च रणमैदान बन्ने हालतमा थियो। यो सबै जोखिम पक्ष र प्रपञ्चहरू थाहा पाएर पनि चोलेन्द्रले अडान लिए कि म सर्वोच्च गइ छाड्छु। तर सरकारी अवरोध छिचोलेर घरबाट निस्कन उनलाई सम्भव भएन। चोलेन्द्रकी छोरी बालुवाटार स्थित प्रधान न्यायाधीशको सरकारी निवासको हाल यसरी बयान गर्दै थिइन्। यो गठबन्धनको सरकारले हामीमाथि अत्याचारै गरेको। हामी त जिउँदै पशुपतिनाथमा जले जस्तो भइसक्यौँ। उहाँहरूको कब्जाले गर्दा हामीले त एउटा ठुलो किसिमको अपराधै गरेर कुनै मान्छेलाई नै मारेर लुगाएको जस्तो किसिमको व्यवहार चाहिँ प्रहरीले हामीमाथि गरिराखेको छ। एकैचोटि आएर ढोका बाहिर घेरेर भित्रै बाहिरको बाहिर गर्न त कसरी मिल्छ? मिल्छ त ल भन्नुहोस् त तपाईँहरू। अहिले हामीलाई एकदमै लिटरली नजरबन्दमै राखिएको छ। हामीलाई यहाँबाट बाहिर निस्किन दिने, भित्र जान सक्ने हाम्रो कन्डिसन छैन। यो सबै कुरा चाहिँ नि सबैजनाले बुझिदिनु पर्यो। उहाँहरूलाई डर के को हो भन्ने पनि बुझ्न सकिरहेको छैनौँ। उहाँहरू चाहिँ आफ्नो अपराध लुकाउनलाई उहाँहरूले चाहिँ उहाँलाई यसरी दमन गरेर बन्द गरेर राख्न खोज्या हो भने यसको रिजल्ट पनि उहाँहरूले छिटै नै पाउनुहुन्छ। समय एकदमै बलवान छ। यसको रिजल्ट चाहिँ उहाँहरूले पाउनु, हामीले पनि त बाँच्न पाउनु पर्यो नि। यो त एकदमै अराजकताको पनि पराकाष्ठ छ। अब के कारणले यिनीहरूले गरिराखेको छ भन्ने कुरा हामीले पनि बुझिराखेका छैन। यिनीहरूलाई चाहिँ नि एक किसिमको लाज पनि हराएर, नैतिकता पनि हराएर हामीमाथि यस्तो अन्याय अत्याचारै भएको छ। अराजकता त कसले मचाइराखेको छ त्यो त स्वतन्त्र रूपमा देखिराखेको छ बाहिर। उहाँहरूले चाहिँ एकदमै सबैजनालाई चाहिँ नि आफ्नो सरकारको दमनमा पावर देखाएर चाहिँ हामीलाई यस्तो गर्न खोजिराख्नु भएको छ। मानवाधिकार आयोगको टोली प्रधान न्यायाधीश निवास बालुवाटारमा पुगेको थियो। प्रहरी परिचालन गरेर भित्र बाहिर समेत गर्न नदिएको विषयमा आयोगले आपत्ति जनाएको थियो। चोलेन्द्रले संसदको कार्यकाल सकिएपछि आफू विरुद्धको महाभियोग स्वतः निष्क्रिय हुने भन्दै भोलिदेखि म अदालत फर्किँदैछु भनेर अघिल्लो दिन नै सर्वोच्चमा खबर पठाएका थिए। चोलेन्द्र अदालत फर्किने देखेपछि सरकार र बार एसोसिएसन उनलाई रोक्न उत्रिएको हो। चोलेन्द्र महाभियोगका भागीदार छन् भन्दै कारण र आधारसहित संसदीय समितिले प्रतिवेदन नै दिएको छ। तर चोलेन्द्र भने आफू चोखिएको भन्दै पूर्ववत जिम्मेवारीमा अदालत फर्किन तम्सिएका हुन्। निलम्बनकै अवस्थामा सर्वोच्च फर्कने हरकत गरेको भन्दै थप चिडिएको छ देउबा सरकार। त्यसैले देउबा सरकारले हिजै चोलेन्द्रका सेवा सुविधाहरू खोसेको छ, थुतेको छ। निलम्बित अवस्थामा रहँदा पनि चोलेन्द्रले भोग चलन गर्दै आएको सरकारी निवासबाट अब भने चोलेन्द्रलाई निकाल्ने तयारी छ। सकभर आफै स्वयंसेवी हिसाबले निस्कनका लागि मौका र समय दिने, आफै ननिस्किए बल प्रयोग गर्ने नीतिमा छ देउबा सरकार। गाडी र सुरक्षाकर्मी त हिजो आइतबार नै खोसिएको छ। व्यक्तिगत सुरक्षा अधिकारी जसलाई पिएसओ भनेर भनिन्छ, पिएसओदेखि स्कटिङमा खटिने 8 जनाको टोलीलाई फिर्ता तानिएको छ। गाडी पनि तानिएको छ। महाभियुक्त रहेकै अवस्थामा, अभियुक्त मात्रै होइन, यो त महाअभियोग लागेको हिसाबले महाअभियुक्त रहेकै अवस्थामा अदालत फर्किने दुस्साहस गरेकोले चोलेन्द्रलाई अराजक ठहर गर्दै थप रुखो व्यवहारमा सरकार उत्रिएको देखिन्छ। तर अहिलेको अवस्थामा न चोलेन्द्रमाथि महाअभियोग पास भएको स्थिति छ, पास पनि भएन, न त संसदले महाअभियोग अस्वीकृत गरेर चोख्याएको स्थिति छ। क्लिन चिट पाएको अवस्था पनि छैन, महाअभियोग पारित भएको पनि अवस्था छैन। त्यसैले जसलाई जे मन लाग्छ व्याख्या गर्न सुविधा छ।
आफ्नो अनुकूलमा व्याख्या र बहस चलिरहेकै छन्। महाअभियुक्तले आफूले गरेको अपराध जे जस्तो भए पनि सफाई पाउनु पर्दछ भन्छन्, तर संविधान र कानुनले महाअभियुक्तलाई कारबाही सुरुवात भइसकेपछि जबसम्म त्यसको टुङ्गो लाग्दैन, जबसम्म त्यो महाअभियोगको प्रस्ताव छलफल चले टुङ्गोमा पुग्दैन, तबसम्म उसले काम गर्न नपाउने कुरा संविधानले भनेको छ। त्यसकारणले गर्दाखेरि ऊ सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको हैसियतले निलम्बित प्रधान न्यायाधीश सर्वोच्च अदालतमा हुन सक्दैन। राष्ट्रिय सभामा जाँदैन, त्यो प्रतिनिधि सभाले हेर्छ, अब आउने संसदले हेर्छ। आवश्यक पर्यो भने अहिले पनि संसद भङ्ग भएको छैन, विघटन भएको छैन, यो संसद अहिले पनि अधिवेशन अन्त्य भयो। त्यसकारण यति कुरा पनि नबुझिया जस्तो गरी मान्छेले बुझ्छन्। अधिवेशन आवश्यक पर्यो भने त एक चौथाइले फेरि बोलाउन सक्छ, 15 दिनभित्र अधिवेशन बस्छ। त्यसकारण त्यो गर्नु पनि परेन। अब अधिवेशन बस्दैन। अब आउने निर्वाचनबाट नयाँ आएको फ्रेस चाहिँ संसदले अब हेर्छ। जबसम्म यो संविधान रहन्छ तबसम्म प्रतिनिधि सभा शून्य अवस्थामा रहँदैन। व्यक्तिहरू फरक हुन सक्दछन्। व्यक्तिहरू अब मङ्सिरको 4 गते निर्वाचन भएर नयाँ आउला, तर महाअभियोगको जो प्रस्ताव हो, त्यो महाअभियोगको जो प्रस्ताव हो, यो जो छानबिन समिति दिएको रिपोर्ट हो, त्यो रिपोर्ट मर्दैन। आज संविधान दिवसको मञ्चमा कार्यक्रममा कतै राष्ट्रपति कार्यालय शीतल निवासले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई निम्तो दिने पो हो कि भन्ने शङ्का थियो। तर राष्ट्रपति कार्यालयले उनलाई प्रधान न्यायाधीशको हैसियत दिएन। शीतल निवासको कार्यक्रममा कामु प्रधान न्यायाधीश दीपक कार्कीलाई निम्तो दियो। कतिपयले राष्ट्रपतिबाट चोलेन्द्रका पक्षमा ठोस कदम चालियोस् भन्दै आग्रह र अपेक्षा पनि गरेका थिए। त्यसमाथि महाभियोग अब स्वतः निष्क्रिय भएको चोलेन्द्र शमशेर राणाको निष्कर्षमा एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि हँमा हँ भरेका थिए। सरकारले नै महाभियोगमा अलमल गरेर चोलेन्द्रलाई सफाई दिएको दलिल दिँदै ओलीले उनी अदालत फर्कन बाधा फुकेको भन्ने आशय व्यक्त गरेका थिए। महाभियोग किनारा नलागे पनि चोलेन्द्र निलम्बित अवस्थामै रहने र चुनावपछिको संसदबाट किनारा लाग्ने सरकारतर्फको दाबी छ। तर अर्कोतर्फ संसद चाहिँ अर्को चुनावपछिको अर्को संसद आउँदासम्ममा राणाको कार्यकाल त सकिनेछ। उनी त स्वतः अवकाश प्राप्त हुनेछन्। उनको कार्यकाल आउँदो मङ्सिरमा सकिँदैछ। राणाको मङ्सिरमा। अर्को महत्त्वपूर्ण कुरा यही बिचमा के छ भने मङ्सिर अगावै अहिलेका कायम मुकायम प्रधान न्यायाधीश दीपक कार्कीको पनि अवकाश हुनेछ। त्यसपछि अर्को कामु प्रधान न्यायाधीश यही बिचमा तोक्नुपर्नेछ मङ्सिर अगावै अर्थात् अबको 2 महिनामै। अब चोलेन्द्रको महाभियोग के हुन्छ त? संसद सचिवालय नै यो विषयमा बडा अन्योलमा छ। संक्षेपमा सुनौ। ऐन कानुनले यसै गर्ने भन्ने कुरा स्पष्ट रूपमा बोलेको अवस्था छैन। आगामी आउने जुन संसद छ, संसदले पनि यसबारेमा केही सोच बनाउला। अहिले यसै भन्न सकिने अवस्था छैन। दर्शकबिन, यसअघिका 2 चर्चित मन्त्रीहरू, पूर्व मन्त्रीहरू प्रेम आले र किसान श्रेष्ठको कुरा सुन्न बाँकी छ र बाँकी छ संविधान दिवस विशेष आजको चर्चाको। ओली सरकार र देउवा सरकार बीच संविधान मिच्ने मामलामा तँभन्दा म के कमको प्रतिस्पर्धा कसरी चल्यो त्यसको चर्चा गर्न बाँकी छ। छोटो विश्रामपछि स्वागत छ। संविधान दिवस विशेष प्रसङ्गमा जानु अघि पूर्व मन्त्री नेकपा एसका नेता प्रेम आलेको दुखेसो र आक्रोश यो सुनौ। मेरो जिल्लामा पनि नेपाली काङ्ग्रेसले अहिले ठाउँ ठाउँमा चाहिने भेला गर्ने, हामीलाई गठबन्धन चाहिँदैन भन्ने खालको कुराहरू गरिराखेको छ। गठबन्धन चाहिएन भने डोटीमा मात्र होइन, 77 जिल्लामा गठबन्धन हुनु भएन। यदि गठबन्धन हो भने 77 जिल्लामा गठबन्धन हुनुपर्छ भन्ने मेरो मान्यता हो। मैले हिजो संसदीय दलको बैठकमा पनि पार्टी अध्यक्षज्यूलाई त्यो मैले जानकारी दिएको छु। आज समाजवादी भर्खरै विद्रोहबाट जन्मेको पार्टी, जनताको बिचमा नपुगेको पार्टी, स्थानीय निर्वाचनमा कलम चिन्हको राम्रो प्रचार प्रसार नभएको पार्टी र डोटी जिल्लामा 9वटा स्थानीय निकाय, जसमध्येमा 7वटा गाउँपालिका, 2टा नगरपालिका, जम्मा 65वटा वडा भएको ठाउँमा हाम्रो नेपाल कम्युनिस्ट एकीकृत समाजवादीले जम्मा 10वटा वडामा मात्र हाम्रो उम्मेदवारी भयो। 55वटा वडामा हामीले त्यत्तिकै छोडिदियौँ।
त्यही 10 वडाका भोट गनेर नेपाली काङ्ग्रेसले समाजवादीको त 3000 भोट छ, समाजवादीको त 3500 भोट छ भन्यो। भोटको कुरा हुन्छ। स्थानीय निर्वाचन हुनुभन्दा अगाडि बालनको मत कति थियो? यहाँको मेयरको स्वतन्त्रमा उहाँ निर्वाचित हुनु, उहाँको मत कति थियो? उहाँको कुनै मतै थिएन। अब त्यसलाई स्थानीय निकाय, स्थानीय निर्वाचनलाई आधार मानेर जुन यो दलहरूले जुन यो विद्रोहको प्रयास गरिराखेका छन्, यसप्रति हाम्रो एकदमै ध्यान आकर्षण भएको छ। प्रेम हालेपछि अब अर्का पूर्व मन्त्री नेकपा यसकै नेता किसान श्रेष्ठलाई पनि सुनिहालौँ। उनले गत निर्वाचनमा काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेललाई तनहुँमा हराएका थिए। अहिले गठबन्धनमा रामचन्द्र पौडेलका भागमा टिकट कि किसान श्रेष्ठका भागमा टिकट भन्ने यो घमासानकै बिचमा आएको प्रतिक्रियामा प्रेम आलेको जस्तो आक्रोश र पीडा भने छैन। म तनहुँ जिल्ला 1 नम्बर क्षेत्रको निर्वाचित माननीय, तर अहिले गठबन्धनको कारणले, गठबन्धन र मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीको कारणले गठबन्धनमा मिलाउनु पर्ने, जसलाई मैले 74 साल मक्सिर 21 गते पराजित गरेको थिएँ, नेपाली काङ्ग्रेसको वरिष्ठ नेता रामचन्द्र पौडेललाई, अब उहाँलाई नै छोडेर सायद पार्टीले मलाई उपयुक्त ठाउँमा अहिलेसम्म कुरा हुँदा मधेस प्रदेशको 4 नम्बर क्षेत्रमा चुनाव लड्नु पर्ला कि भनेर आदरणीय नेता कमरेडहरूले, गठबन्धनका नेताहरूले भन्नुभएको छ। तनहुँ जिल्ला 1 नम्बर क्षेत्रको जनताले अहिले पनि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई खोजेको छ, मलाई खोजेको छ। अब होइन, यही कारणले तनहुँ 1 नम्बर क्षेत्रकै कारणले मात्रै गठबन्धनै भत्किन्छ या एकदमै ठुलो समस्या आउँछ भने म एउटा पार्टीको इमान्दार सिपाही हुँ। पार्टीले गरेको निर्देशन, पार्टीले गरेको निर्णय, पार्टीले भनेको कुरा म मान्ने एउटा इमान्दार सिपाही भएको कारणले गर्दाखेरि मैले नेताहरूलाई अप्ठ्यारो नपार्ने गरी तपाईँहरूले उपयुक्त ठाउँमा मलाई खटाउनुहोस्। म एउटा जनजातिको छोरो हुँ, आँट भएको छोरो हुँ। म नेपालको 165 वटा क्षेत्रमा जहाँ गएर पनि म कलम चिन्हको झन्डालाई, कलम चिन्हलाई चाहिने अगाडि बढाएर निर्वाचन कन्फर्म 1, 2, 3 हामी निर्वाचन जितेरै छोड्छौँ। अब आजको अर्को महत्त्वपूर्ण प्रसङ्ग, समय कम छ तर विषय महत्त्वपूर्ण छ। आज संविधान दिवस, 7 वर्ष भयो नयाँ संविधान जारी भएको। सुरुवाती वर्ष प्रमुख दलहरूलाई आपसमा जोड्ने सूत्र बनेको थियो संविधान। संविधान दिवसमा प्रमुख दलहरू संविधान कार्यान्वयनका पक्षमा एकमत भएर मञ्च साट्थे, तर पछिल्ला वर्ष मञ्च साट्न होइन, एकले अर्कोलाई संविधान मिचेको भन्दै कुरा काट्न व्यस्त छन् ठुला दलका ठुला नेताहरू। राजनीतिक ध्रुवीकरणले संविधान कार्यान्वयनमा गहिरो असर परेको छ। खास गरी ओली र प्रचण्ड दुई पाइलटले हाँकेको पार्टी नेकपाको विवादका असर संविधान र संसदमा आएर बजारियो। त्यस उपरान्त संविधानको मूल मर्ममा बारम्बार प्रहार गर्दै राजनीतिक स्वार्थ सिद्ध गर्ने दुष्चक्र झाङ्गिँदै गयो। सर्वोच्च अदालतकै फैसलाले भन्छ कि ओली सरकारले 6 महिनामा 2 पटक संसद भङ्ग गरेर संविधानको हुर्मत काट्यो। आफ्नो दलभित्रको विवाद सल्टाउन नसकेर संसदलाई शिकार बनाइयो। पार्टीमा अल्पमतमा परेपछि संसद विघटन गरेर चुनाव घोषणा गर्ने ओलीको कदमलाई संविधानमाथिको प्रहार भन्दै सर्वोच्च अदालतले ओलीको संसद विघटनलाई 2 पटक नै बदर गरिदियो। ओलीको पहिलो संसद विघटनलाई अदालतले संविधानको आधारभूत मर्म, मूल्य र मान्यताको प्रतिकूल ठहर गर्यो, तर पनि ओली रोकिएनन्। उनले दोस्रो पटक संसद विघटन गरेपछि अदालतले भन्यो बारम्बारको विघटनलाई सदाशयपूर्वक गरिएको काम भन्न सकिँदैन। अर्थात् अदालतले ओलीको दुराशय खुट्यायो। त्यो मात्रै होइन, अदालत अझ अघि बढ्यो र भन्यो राष्ट्रपतिले समेत आफ्नो अधिकार क्षेत्रको सीमारेखा नागेको ठहर हुन्छ। संसद विघटन पछिको दोस्रो अस्त्र बन्यो अध्यादेश, जुन अस्त्र पालै पालो दागेर संविधानलाई कमजोर पार्ने काम ओली पछि देउवाले झन् चर्को पारे। देउवाले संसद नभएको बेला अति आवश्यक अवस्थामा कहिलेकाहीँ अध्यादेशको खाँचो हुन्छ भनेर संविधानमा अध्यादेशको व्यवस्था गरियो, तर भएकै संसदलाई अन्त्य गरिदिने
अनि संसद छलेर अध्यादेश मार्फत सत्ताको कुत्सित मनसुवा पुरा गर्ने हदैसम्मका हरकतहरू बारम्बार भए। संसदको अधिवेशन छल्ने र अध्यादेशबाट शासन चलाउने कुविचार ओली, देउवा, प्रचण्ड, माधव सबैले अजमाए। राजनीतिक दल सम्बन्धी अध्यादेश त मजाक जस्तै बन्यो। आफ्नो सत्ता टिकाउन र दल फुटाउन यो बीचमा चरम मनोमानीहरू चल्यो। ओली सरकार र देउवा सरकारका बीच तँभन्दा म के कमको होड देखियो दल फुटाउने विधेयकको मामलामा। खास गरी बारम्बार दल फुटाउने, सांसदहरूको किनबेच चल्ने र सरकार ढाल्ने र बनाउने खेल नहोस् र सरकारको स्थायित्व होस् भनेर राजनीतिक दल सम्बन्धी ऐनमा कुनै पनि दल विभाजनका लागि, फुटका लागि त्यो दलको केन्द्रीय समिति र संसदीय दलमा 40% सङ्ख्या हुनुपर्ने प्रावधान गरिएको थियो। तर आफ्नो सत्ता डगमगाउने भएपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश मार्फत राजनीतिक दल सम्बन्धी ऐनको मर्म नै भत्काइदिए, भाँचिदिए। पछि त्यसको सिको गर्दै प्रधानमन्त्री देउवाले पनि आफूलाई विश्वासको मत दिए बापतमा माधव नेपालको नवगठित दल नेकपा यसका सांसदहरूको पद बचाउन अध्यादेशको सहारा लिए र संविधानको हुर्मत काढे, दल फुटाउनलाई सजिलो बनाइदिए। देउवा आफूलाई चाहियो अध्यादेश ल्याए, मकसद पुरा गरे र त्यो अध्यादेश तत्कालै खारेज पनि गरे। त्यो मात्रै होइन, देउवा सरकारले नागरिकता जस्तो संवेदनशील विषयमा पनि संविधानको मर्ममा प्रहार गर्यो। सत्तामा हुँदा उही विधेयक अघि सार्ने, प्रतिपक्षमा हुँदा त्यसको विरोध गर्ने नौटङ्की पनि देखियो। संविधानको मर्म होइन, आफ्नो स्वार्थ हेर्ने मामलामा प्रमुख दलहरू को भन्दा को कम। संविधान कार्यान्वयनलाई असफल पार्ने अर्को हरकत बन्यो संवैधानिक निकायमा राजनीतिक भागभण्डा। सत्ता र शक्तिमा हुनेहरूले भागभण्डा गरेर आफ्ना वफादार आदेश पालकहरूलाई संवैधानिक निकायहरूमा नियुक्ति दिने चलन नै छ यो देशमा। आदेश पालकहरूले संविधानको मर्मलाई किन पालना गर्थे? उनीहरू त आफ्नो मालिक जो छ, दल र नेता जो छन्, उनीहरूको स्वार्थमा ती संवैधानिक निकायहरूलाई चलाएको स्थिति छ। राजनीतिक व्यथितिका कारण लामो समयदेखि संवैधानिक निकायमा नियुक्तिहरू रोकिएको थियो। ओली प्रधानमन्त्री भएपछि संवैधानिक परिषद सम्बन्धी अध्यादेश मार्फत 52 पदाधिकारीहरू नियुक्त भए। कतिसम्म भने ती नियुक्तिमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले समेत भागभण्डा खाएका थिए। सक्षम र निष्पक्ष व्यक्ति छानेर जिम्मेवारी दिनुपर्ने संवैधानिक पदहरूमा छानी आफ्ना मान्छे भर्ती गर्ने र उनीहरूलाई परिचालन गरेर उनीहरूको आडमा नेताहरूले आफ्नो बदमासी ढाकछोप गर्ने चलन नै बसाएका छन् यो देशमा। जस्तो कि अख्तियारमा आफ्नो आदेश पालक भर्ती गरिदियो, आफूले जति मन लाग्छ भ्रष्टाचार गर्यो, छुट। आफू कसरी हुन्छ बलियो हुने, आफ्नो सत्ता कसरी हुन्छ टिकाउने, त्यसका लागि संविधानको हुर्मत काड्न पनि पछि नपर्ने स्थिति बसेको छ यो देशमा। ठुला दलहरू त्यसका मतियार बनेका छन्। तैपनि उनीहरू आज संविधान दिवसको उपलक्ष्यमा बान्की मिलाएर अहोभावमा शुभकामना सन्देश दिन उतारु थिए। आज संविधान दिवस होइन, कालो दिवस मनाउनेहरू पनि निस्किए। बाँकी दृश्य छोड्दै समय सकिएकोले म बिदा हुन्छु। नमस्कार। कालो दिवस संविधानको विरोध हुँदैछ। संविधान सभा एकदम संविधान बन्यो नेपालमा, उसैको विरोध हो।